सागर बसन्त किस्ने सबहरु नट राखे केटाहरु किन डरास र वेलकम बैक टू माई चैनल टिच क्यापकट में हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो होला हजुरले। यही खालको भिडियो चाहिँ धेरै टिकटकमा ट्रेन्ड रहेको छ। हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। हजुरलाई स्टेप बाई स्टेप सिकाउँछु यस भिडियोमा। सो हजुरले पनि स्किप नगरिकन होला ल। अलिकति पनि स्किप गर्नुभयो भने हजुरको बिट अनुसार मिल्ने छैन, त्यसैले स्किप नगरिकन हेर्नु होला। सो यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरिरहनुपर्छ। हजुरले प्ले स्टोरबाट सजिलैसँग पाउन सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हजुरले। सो यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि फर्स्टमा हामीले भिडियो क्लिप एड गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले भिडियो क्लिप एड गर्नेछु। हजुरलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियो चाहिँ कम्प्लिट हेरेर स्किप नगरिकन हेरेर हजुरले बनाउनु होला। सो भिडियो क्लिप एड गर्नु होला फर्स्टमा र एड अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसरी स्क्रल गर्नु होला र फर्मेटमा क्लिक गर्नु होला। फर्मेटमा क्लिक गरिसकेपछि 9:60 मा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि ब्याक गर्नु होला। ब्याक भइसकेपछि अब हामीले चाहिँ इन्डिङलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। इन्डिङलाई सिलेक्ट गर्नु होला र डिलिट अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिदिएपछि यहाँ बक्स रहेको छ व्हाइट कलरको, यसमा क्लिक गर्नु होला। बक्समा गरिसकेपछि फोटोमा जानु होला। आफ्नो फोटो कुन राख्ने हो हजुरले राख्नु होला। सो मैले चाहिँ मेरो फाइलमा रहेको छ, हजुरको आफ्नो फाइलमा खोज्नु होला। टोटल हामीले 70 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 यसरी सिलेक्ट गर्नु होला। हजुरले टोटल 70 वटा फोटो। सो 60 एन्ड 70 गरिसकेपछि अब एड अप्सनमा क्लिक गर्नु होला। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले फोटोलाई फिट गर्नुपर्ने हुन्छ। फोटोलाई क्लिक गर्नु होला र यसरी जुम गर्नु होला 2 फिङ्गरको मद्दतले र राम्रो देखिन्छ। सो फेरि त्यसै गर्नु होला। यो ठिकै रहेको छ। सो यस अलिकति यसरी जुम गर्नु होला। फोटोमा क्लिक गर्नु होला र यसरी जुम गर्नु होला 2 फिङ्गरको मद्दतले। फेरि नेक्स्टमा पनि त्यसै गर्नु होला। फोटोमा क्लिक गर्नु होला र यसरी 2 फिङ्गरको मद्दतले जुम गर्नु होला। देख्नु नि हुँदैछ हजुरले। सो मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र बेल घन्टीलाई पनि दबाइदिनु होला। यस्तै खालको इन्ट्रेस्टिङ भिडियो चाहिँ म ल्याइ नै राख्छु, टिकटकको ट्रेन्डिङ भिडियोहरू। सो हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। क्यापकटबाट मैले बनाउने छु, सक्दो हजुरलाई बनाएर देखाउने छु। सो गरिसकेपछि अब हामीले स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। जसै गरी फर्स्ट फोटोलाई चाहिँ हामीले ड्युरेसन 0.2 सेकेन्ड दिनुपर्ने हुन्छ। सो भएन भने यस्तो जुम गर्नु होला। यहाँ 2 सेकेन्ड भइसकेको छ। सो सेकेन्ड फोटोलाई पनि हामीले 0.2 सेकेन्ड दिनुपर्ने हुन्छ। .2 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी हामीले थर्ड फोटोलाई पनि 0.4 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी फोर्थलाई हामीले 0.4 सेकेन्ड। त्यसै गरी फिफ्थलाई हामीले 0.4 सेकेन्ड। त्यसै गरी फिफ्थलाई हामीले हजुरले बिर्सिनै हुन्छ भने हजुरले गनेर र 6लाई अब हामीले गरेर गर्नु होला। 6लाई हामीले 0.4 सेकेन्ड दिनेछौँ। 7लाई पनि हामीले 0.4 सेकेन्ड दिनेछौँ। त्यसै गरी 8लाई पनि हामीले 0.4 सेकेन्ड दिनेछौँ। त्यसै गरी 9लाई हामीले 0.5 सेकेन्ड दिनेछौँ। त्यसै गरी 10लाई पनि 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ। त्यसै गरी 11लाई पनि हामीले यहाँ देख्न सक्नुहुन्छ। हामीले कतिवटा गऱ्यौँ 1 2 3 4 5 6 7 8 9 10 11
11 लाई हामीले 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ 12 लाई पनि हामीले 0.4 सेकेन्ड दिनुपर्ने हुन्छ 12 लाई चाहिँ त्यसैगरी 13 लाई हामीले 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ त्यसैगरी 14 लाई हामीले फेरि 50 लाई हामीले 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ त्यसैगरी उसलाई पनि 6 लाई पनि 50 लाई पनि 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ र 60 लाई पनि 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ ल लास्ट फोटोलाई पनि 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ हामीले सो 0.5 बनाउनला सो गरिसके स्टाइलिस पोजिसनमा हुनला अब हामीले एनिमेसन एड गर्नुपर्ने हुन्छ सो फर्स्ट फोटोमा क्लिक गर्नु होला एनिमेसनमा जानु होला एनिमेसनमा गइसकेपछि अब हामीले इनमा जानु होला इनमा गइसकेपछि हामीले फर्स्ट फोटो र सेकेन्डलाई फिड इन दिनेछौँ र सेकेन्डलाई पनि फिड इन नै दिनेछौँ र राइट गरिदिनु होला र अब हामीले थर्ड फोटोलाई चाहिँ एनिमेसनमा थर्ड फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु र हजुरलाई सिकाउने छु स्टेप बाइ स्टेप सो फोटोमा क्लिक गर्नु होला थर्ड फोटोमा एनिमेसनमा क्लिक गर्नु होला कुमुमा जानु होला र हामीले सबैलाई अब ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ अल फोटोलाई अब हामीले ओभल भन्ने एनिमेसन दिनुपर्ने हुन्छ सबलाई ओभल भन्ने एनिमेसन दिनु होला यस प्रकारले सो यहाँ देख्न सक्नुहुन्छ ओभल भन्ने एनिमेसन सो यसरी ओभल भन्ने एनिमेसन दिनु होला हजुरले पनि राम्रोसँगले मेरो भिडियो मन परिरहेछ भने हजुरले लाइक गर्नु होला सो कमेन्ट पनि गर्नु होला कस्तो भइरहेछ सो सबैलाई हामीले ओभल भन्ने एनिमेसन दिनेछौँ र लास्ट फोटो रहेको छ ओभल भन्ने एनिमेसन दिनेछौँ र राइट गरिदिनु होला गरिसकेपछि अब हामीले फोटोलाई एनिमेसन दिइसकेपछि अब देख्न सक्नुहुन्छ यसलाई चाहिँ म्युट गरिदिनेछु सो गरिदिइसकेपछि हजुरलाई अब हामीले चाहिँ यसमा जुम आउट गर्नु होला यसरी अब हामीले चाहिँ यसमा एक खालको ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ हामीले स्टार्टेड पोजिसनमा आउनु होला र एड अडियोमा क्लिक गर्नु होला एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टमा क्लिक गर्नु होला एक्सट्र्याक्टमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ हजुरले गरिसकेपछि हजुरलाई चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु ब्याकग्राउन्ड म्युजिकको लिङ्क त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ हजुरले सो गरिसकेपछि यसलाई गरिसकेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला अब हाम्रो यहाँ भिडियो तयार भएको छ यसरी देख्न सक्नुहुन्छ अब सो यहाँ देख्न सक्नुहुन्छ अब हामी ग्यालेरीमा सेभ गर्नका लागि माथि एरोको अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला सो क्लिक गर्नु होला थ्याङ्क यू सो मच अब हामी नेक्स्ट भिडियोमा भेटौँला